डोन्ट फर्गेट टु सब्स्क्राइब। नमस्कार, नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ। बाँकेमा खतराको घन्टी। आजको दैनिक नेपालगञ्जमा प्रकाशित यो समाचारले नेपालगञ्जको गम्भीर अवस्था चित्रण गर्छ। यो हो बाँके जिल्ला प्रशासनले जारी गरेको निषेधाज्ञाको सूचना। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङ, जो जिल्ला कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटीका संयोजक पनि हुनुहुन्छ, उहाँ आफै फिल्डमा उत्रिएर यसरी मास्क वितरण गरिरहनु भएको छ। उहाँ मात्रै होइन, बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङ, प्रहरी प्रमुख, प्रहरी उपरीक्षक ओम राणा, नेपालगञ्ज उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख उमा थापा मगर लगायतका टोली नै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको सङ्घका पदाधिकारी समेतहरूको छुट्टा छुट्टै र संयुक्त पटक पटक गरेर यसरी सचेतना मास्क प्रयोग गरौँ, निस्कनै परे मास्क प्रयोग नगरी ननिस्कौँ, सकभर घरबाटै ननिस्कौँ, निस्कनै परे मास्क प्रयोग गरौँ, विभिन्न सचेतनामूलक सन्देशहरू प्रवाह गरिएका छन्। प्रमुख जिल्ला अधिकारी कुरुमवाङका अनुसार 10,000 मास्क यस बिचमा निशुल्क वितरण गरियो, 501 जनालाई मास्क प्रयोग नगरे बापत जरिवाना पनि गरियो। तर आजको दृश्य नेपालगञ्जको यस्तो छ, जबकि भोलि मध्यरातदेखि 3 दिनका लागि बाँकेमा निषेधाज्ञा जारी गरिएको छ। यो अवस्थाले भन्छ निषेधाज्ञा जारी गर्नुको संवेदनशीलताबारे बाँकेवासी अनभिज्ञ छन्। त्यसमा पनि अझ नेपालगञ्जवासीको यो अटेरीपनलाई निषेधाज्ञाले मात्रै पुग्दैन, कडा किसिमको कर्फ्यू नै लगाउनु पर्ने हो, यो प्रश्न पटक पटक नेपालगञ्ज न्युज मार्फत हामीले गर्दै आएका छौँ। जबकि व्यक्ति व्यक्ति बिचको भौतिक दूरी र निस्कनै परे मास्क लगाएर निस्किदिने हो भने कोरोनासँगै हामी पेसा व्यवसाय कर्ममा निरन्तर लाग्न सक्छौँ। तर नेपालगञ्जले यो संवेदनशीलता अझै मनन गर्न सकेन, जबकि समुदाय स्तरमै 30 जनाभन्दा बढीलाई कोरोना भाइरस सङ्क्रमणको पुष्टि भइसकेको छ। 100 को स्वाब कन्ट्याक्ट ट्रेसिङका आधारमा 400 बढीको स्वाब सङ्कलन गरिसकिएको छ। यस्तो अवस्थामा तपाईँ हामी होसियार नहुने हो भने, सावधान नहुने हो भने कसैले पनि यसको जोगाउन सक्दैन। नेपाल न्युजको रिपोर्ट।